फेरि पनि स्वागत छ यहाँहरूलाई स्पोर्ट्स आवरमा। र स्पोर्ट्स आवरमा आज हामीसँग हुनुहुन्छ सब्बा रानी महर्जन, एथलेट्स हुनुहुन्छ उहाँ साम्बोको, लगायत अन्य धेरै गतिविधिहरूमा पनि उहाँ संलग्न हुनुहुन्छ। फेरि पनि म कुराकानीलाई जोड्न चाहन्छु, फेरि पनि स्वागत छ सब्बाजी तपाईँलाई कार्यक्रममा। धन्यवाद। अहिले कसरी बितिरहेको छ ट्रेनिङहरू बाहेक, त्यो अलावा के कस्तो सेड्युल छ तपाईँको आफ्नो? हजुर, अहिले चाहिँ अब ट्रेनिङ त छँदैछ होइन, बिहान कलेज भएको बेला चाहिँ बेलुका मात्रै गर्छु भने, कलेज नभएको अवस्थामा चाहिँ बिहान र बेलुका हुन्छ ट्रेनिङ। र खेल जीवनको बाहेक अन्य चाहिँ अघि भने जस्तै मैले सोसियल अहिले सामाजिक क्षेत्रमा अलि धेरै लागिरहेको छु होइन। नम्बर वान त अहिले मेरो मेन टार्गेट भनेकै यो सेल्फ डिफेन्सलाई चाहिँ कसरी सकेसम्म धेरैभन्दा धेरै हाम्रा स्पेसली चाहिँ फिमेलहरूलाई होइन दिन सकिन्छ भन्ने कुरामा मेरो फोकस छ। र फेरि यो सेल्फ डिफेन्स भन्दै गर्दा चाहिँ हामीले कसरी इनिसिएटिभ सुरु गऱ्यौँ भन्दाखेरि न्युट्रल जेन्डर के यो चाहिँ फिमेललाई पनि मेललाई पनि भनेर हामीले खोल्यौँ। र यसमा पनि धेरै विवाद चाहिँ कसरी आयो भन्दाखेरि मान्छेको बुझाइ के छ भन्दाखेरि यो चाहिँ फिमेलहरूलाई मात्र दिनुपर्छ भन्ने सोच छ नि त अहिलेसम्म। तर विगतका न्युजहरू हेर्ने हो भने हिंसा चाहिँ पुरुषमाथि पनि भएको देखिन्छ होइन, त्यही भएर चाहिँ यो चाहिँ लाइफ स्किलको रूपमा हामीले लिनुपर्छ, यो भनेको सबैले लिइरहनु पर्ने आवश्यक देखिन्छ नि त, अफकोर्स स्पेसली फिमेल। तर हामीले चाहिँ यसमा बन्देज लगाएनौँ, महिलालाई मात्र भनेर चाहिँ लगाएनौँ होइन। त्यसैले चाहिँ सबैजना खुलेआम स्वतस्फूर्त सबैजना आउन सक्नुहुन्छ भने हामीले स्वागत गर्दै गरेको अवस्थामा चाहिँ धेरैजनाले चाहिँ होइन महिलाहरूलाई मात्र दिनुपर्छ भन्ने कुरा आए। र कतिजनाको चाहिँ अब मैले के पनि सुने भन्दाखेरि चाहिँ सेल्फ डिफेन्स महिलाहरूलाई चाहिन्छ भन्नु भनेकै हामीले स्वीकार्नु हो होइन, हामी कमजोर छौँ भन्ने कुरा धेरै सुने क्या, आफ्नै साथीभाइबाट सुने। त्यसैले आज यो मिडियाको मार्फत चाहिँ सबैलाई के एउटा जानकारी दिन चाहन्छु भन्दाखेरि चाहिँ विगतका दिनहरूमा म पनि त्यस्तै सोच्थेँ कि होइन, कसैले ल सेल्फ डिफेन्स सिक्नुपर्छ युवतीहरूलाई चाहिन्छ भन्दै गर्दा चाहिँ किन भनेर एकदम आवेशमा आउँथेँ म होइन। त्यो सेल्फ डिफेन्स चाहिने हामीलाई होइन, खुलेर हामी बाँच्न पनि नपाइने, हामी हामीलाई कमजोर ठान्ने भन्ने किसिमको माइन्ड सेट थियो भने चाहिँ अहिलेको अवस्थामा चाहिँ यो कस्तो भन्दाखेरि कम्पल्सन भइसकेको छ क्या। म चाहिँ के भन्छु भन्दाखेरि सबैजनालाई चाहिँ यो मस्ट, अहिले त यो म सिक्दिनँ भन्ने अवस्थै छैन नि त हाम्रो नेपालमा होइन। विगतका घटनाहरू हेर्ने हो भने अहिले तत्कालीन पनि जति पनि न्युजहरू आइरहेको छ यस्तो विभत्स हत्या बलात्कार पछिको हत्याहरू होइन, एउटा कस्तो मेसेज गएको छ सोसाइटीमा भन्दाखेरि वी क्यान बी नेक्स्ट होइन, थाहै छैन नि त कहिले के भइदिन्छ, भोलि म पनि हुनसक्छु, मेरो दिदीबहिनी पढ्न सक्ला होइन, जो पनि पढ्न सक्ने अवस्था छ। त्यही भएर चाहिँ यस्तो अवस्थामा चाहिँ हामीले यो चाहिँ एकदमै जरुरी क्या, किनभने भोलि त्यस्ता घटनाहरूमा हामी परिहाल्यौँ भने, गड फर्बिस त्यस्तो नहोस् तर परिहाल्यो भने चाहिँ आफ्नो सुरक्षाको लागि चाहिँ कसैलाई गुहार माग्न नपरोस् होइन, आफ्नो रक्षा आफैले गर्न सकोस् भन्ने उद्देश्यले चाहिँ यो मैले थालेकी छु होइन। र अर्को त्यो बाहेक भनेको चाहिँ अहिले जति पनि यो न्यायका कुराहरू भनौँ न, मलाई के लाग्छ भन्दाखेरि हाम्रा अग्रजहरूले होइन यो पुस्तामा प्रवेश गर्दै गर्दा चाहिँ जति पनि यो सामाजिक अन्यायहरू छ नि त्यो चाहिँ स्वतस्फूर्त त्यो चाहिँ पुरै न्यूनीकरण भएर चाहिँ हामी समाजवादको दिशातर्फ लाग्छौँ भन्ने कल्पेका थिए होला, तर विडम्बना होइन। 21st सेन्चुरीमा पनि स्पेसली हामी महिलाहरूले चाहिँ हाम्रो बेसिक राइट्सको लागि लड्न परेको छ क्या होइन। म विद्यालयबाट घर, घरबाट विद्यालय जान पाउँदा एकदम निडर भएर स्वतन्त्र रूपमा म जान पाउनुपर्छ होइन, मेरो कन्सेन्टको बिना मलाई कसैले छुन सक्दैन भन्ने कुरा होइन। अनि न्यायको लागि बलात्कारीलाई कारवाही गर भनेर भनिरहनु पर्ने अवस्था छ भनेपछि योभन्दा विडम्बना कुराहरू केही हुन सक्दैन। त्यसैले चाहिँ जति पनि हाम्रा भागीरथीको केस भए, निर्मलाका केस भए, उहाँहरूको जस्टिसको लागि चाहिँ अहिले सडक सङ्घर्षमा पनि अलि एकदम एक्टिभली लागिरहेको अवस्था छ मेरो। अब तपाईँलाई एउटा खेलाडी मात्रै भनेर पनि मलाई सीमित गर्नु मनलाई पनि लागेन, तपाईँको आफै जुन व्यक्तित्व छ, जुन एउटा बौद्धिकता छ एकदमै बृहत् रहेछ होइन, त्यो थाहा हुँदैछ बल्ल बल्ल पनि एकदमै मलाई के कुरा गर्नु, अब त्यो आफै कन्फ्युज भइसकेँ म। अब हामी स्पोर्ट्सको स्पोर्ट्स आवरमा छौँ होइन, त्यही पनि यस्तो जुन सामाजिक रूपमै पनि तपाईँहरू संलग्न हुनुहुन्छ यस्तो समस्याहरूबाट जुन अहिले ग्रसित छ हाम्रो समाज पनि, यसलाई बदल्नको लागि पनि तपाईँहरू जस्तो युवाहरू अझ विशेष गरी तपाईँहरू एउटा कुनै पर्टिकुलर एउटा सेक्टरमा आफ्नो नाम बनाइसक्नु भएको व्यक्तित्वहरू आउनुहुन्छ र यसरी थालनी गर्नुहुन्छ, सुरुवात गर्नुहुन्छ भनेपछि यो जस्तोहरू समाजको लागि ठुलो फाइदाको कुराहरू केही
केही पनि हुँदैन हैन यसैलाई अझ तपाईले सम्पो खेलकुदको माध्यमबाट पनि जोड्ने प्रयास गर्दै हुनुहुन्छ हैन आज हाम्रो मुद्दा पनि यही छ तपाईले सम्पो खेलकुदको माध्यमद्वारा नै अझ स्पेशली वुमन्स लाई भनि सक्नु भएको छ तपाईले ट्रेनिङहरु दिएर सेल्फ डिफेन्सको लागि कसरी रेडी गर्ने भन्ने कुराहरु छन् कस्तो पाउनु भएको छ उहाँहरुको रिएक्सन चाहिँ भन्नु प्रतिक्रियाहरु कस्तो छ कतिको सकारात्मक लैजानुहुन्छ त्यो कुराहरुलाई अनि तपाईले अब हाम्रो त हेर्ने पनि धेरै वर्गको छ नि त हाम्रो समाजमा धेरै वर्गका मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई कन्भिन्स गर्दाखेरि कहिलेकाहीँ त्यस्तो च्यालेन्जिङहरू देख्नु भएको छ कि छैन अनि प्लस आफ्नो अब आफ्नो सर्कललाई तपाईँले कसरी कन्भिन्स गर्न सक्नुहुन्छ यो कुराहरू बुझाउन कतिको सजिलो छ यो पहिला सुरु त हामीले जब यो इनिसिएटिभ लियौँ होइन यो खुला रूपमा चाहिँ सबैजनालाई वेलकम भन्दाखेरि मैले तपाईँलाई भनिहालेँ धेरै विवाद भयो किनभने महिलाहरूलाई मात्र हो भन्ने कुरा त आए तर धेरै यस्ता पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो जसले चाहिँ एप्रिसिएट गर्नुभयो हो हिंसा त हामी महिला पुरुष दुवैलाई भइरहेछ त होइन त्यही भएर किन सीमित गर्ने सबैलाई दिउँ न भन्ने किसिमका नै थिए र जति पनि हामीले चाहिँ फर्स्ट सेसनमै 25+ चाहिँ सेल्फ डिफेन्सको तालिम दिन सक्यो होइन बिगिनिङमै 25+ आउनु भनेको मलाई चाहिँ राम्रै लाग्छ होइन त्यो नम्बर भनेको राम्रै हो जस्तो लाग्छ र उहाँहरूको प्रतिक्रिया लिँदै गर्दाखेरि पनि कस्तो थियो माइन्डसेट उहाँहरूको भन्दाखेरि चाहिँ हो यो त हामीलाई चाहिने रहेछ होइन पहिलाभन्दा पनि जब त्यो सेल्फ डिफेन्स तालिम लिइसक्नु भएपछिको अवस्थामा चाहिँ उहाँहरूले ए यो त साँच्चीकै चाहिने रहेछ होइन अब केही डिफ्रेन्स चाहिँ मैले पाएँ अब चाहिँ भनौँ न त्यो एट्याक गर्न सकुला नसुकला राम्रोसँग त्यो हाम्रो पर्पिटेटरलाई तर एउटा कन्फिडेन्टको लेभल पनि बिल्डअप भयो भन्ने कुराहरू पनि उहाँले गर्नुभयो क्या जस्तै कस्तो हुन्छ भन्दाखेरि यस्तो किसिमको परिस्थितिमा हामी परिहाल्यौँ भने नम्बर वान हामी एकदम आत्तिन्छौँ डराउँछौँ होइन हामीलाई के गर्ने थाहै हुँदैन क्या हाम्रो मेन इन्स्टिङ भनेको भाग्ने ओन्ली भाग्ने हो नि त होइन तर त्यस्तो अवस्थामा मलाई के लाग्छ भन्दाखेरि त्यो तुरुन्त केही एक्सनै नलिई हामी भाग्न मात्र सफल हुन्छौँ जस्तो लाग्दैन क्या त्यसैले त्यो सेल्फ डिफेन्सको तर्खरमा चाहिँ हामीले फिजिकल सेल्फ डिफेन्स त छँदैछ जस्तै साम्बोका सम्पूर्ण लकहरू होइन कसरी हात खुट्टा भाँचिदिने होइन कसरी चाहिँ त्यो जतिसुकै बलियो मान्छे किन नहोस् मसल यत्रो यत्रो किन नहोस् होइन हामीले राइट टेक्निकले राइट ठाउँमा हान्यो भने चाहिँ ढाल्न सकिन्छ है भनेर दिएका थियौँ भने साइकोलोजिकल पनि दिएका थियौँ साइकोलोजिकलमा चाहिँ अब आफूलाई कसरी काम गर्ने होइन अनि त्यस्तो मान्छेहरू आयो भने कसरी अप्रोच गर्ने त्यस्ता किसिमका कुराहरू पनि दिएका थियौँ भने उहाँहरूले चाहिँ अब चाहिँ त्यस्तो किसिमको अवस्थामा कसैले मलाई इफ टिजिङ गर्दैछ अथवा सेक्सुअली हरास गर्न खोज्दैछ भने चाहिँ ल मैले यो गर्न सक्छु है भन्ने खालको प्रतिक्रिया मैले पाएँ होइन त्यही भएर यो चाहिँ एकदम राम्रो लाग्यो धेरै भन्नाले एउटा कन्फिडेन्स लेभल पनि बढ्ने भयो होइन तपाईँ लडेर आफूले जित्नै पर्छ भन्ने छैन तर एटलिस्ट तपाईँ बाटोमा हिँड्दाखेरि सुरक्षित महसुस गर्नुहोस् आफूले केही परिआएको खण्डमा पनि भवितव्य म सक्छु आफूले आफूलाई सम्हाल्न भन्ने एउटा मानसिक रूपमै तयार भयो भने पनि सायद त्यो सामना गर्न सकिन्छ होला कि पछि आउने दिनहरूमा पनि एकदमै राम्रो काम यो होइन आगामी दिनमा अब यसको प्रभावकारिताको लागि अलिकति सोध्न चाहन्छु म प्रभावकारी कतिको हुने देख्नुहुन्छ यसै यही गतिविधिलाई यही अभियानलाई तपाईँले अगाडि कहिलेसम्म बढाउनुहुनेछ अझ त्यसपछि खेल खेल र सँगसँगै यसलाई होइन अगाडि जोडेर कसरी अगाडि बढाउनुहुनेछ हजुर यो नम्बर वान प्रायोरिटी भने त अब इन्टरनेसनल म्याचेसहरू नै हो होइन किनभने कोभिडको समयमा पनि मेरो टार्गेट चाहिँ 2-3 इन्टरनेसनल म्याच खेल्ने थियो तर के भन्ने अब अनफर्चुनेटली होइन यो कतिवटा त क्यान्सल नै भए कोभिडले गर्दा र कतिवटा पोस्टपोन नै भए त्यसैले त्यो खेल्न नसकेको अवस्थामा चाहिँ अब यो इयरमा चाहिँ त्यसको भरपाई चाहिँ गर्नुपर्छ भन्ने लागेको छ त्यही भएर पहिला नम्बर वान प्रायोरिटी भनेको त त्यही इन्टरनेसनल जुन मैले गुमाउनु परेको थियो त्यो खेल्छु होइन र दोस्रोमा चाहिँ सँगसँगै सेल्फ डिफेन्स लाने पनि चाहना छ र त्यो इनिसिएटिभ लिँदै गर्दा चाहिँ 3-4 अप्रोच गरिसक्नुभयो आउनुहोस् होइन किनभने यो हामीले निःशुल्क रूपमा दिइरहेको छौँ यो चाहिँ कुनै विदाउट एनी चार्जेस त्यसरी गरिरहेको छौँ होइन सहयोगहरू पाइराख्नु भएको छ हजुर यो अस्ति भर्खरै लियो क्लबको यो समन्वयबाट चाहिँ हामीले गऱ्यौँ त्यसरी अब मैले आफै गरेर जाने हो भने चाहिँ हल्का डिफिकल्ट पर्छ तर भनौँ न समन्वय गरेर जाँदा त हल्का इजी हुने भएको कारणले चाहिँ 3-4 अप्रोच आइसकेको अवस्थामा चाहिँ अब बिस्तारै त्यसलाई अघि बढाउने नै मेरो धारणा छ होइन त्यसैले अब कहिलेसम्म भन्दाखेरि पनि भनौँ न कहिलेसम्म चाहिने देखिन्छ समाजमा होइन त्यहीसम्म चाहिँ यो गरिरहन्छु जस्तो लाग्छ आफूलाई
त्यो ग्रुपमा आफू तयार हुनुहुन्छ यति जो तपाईँसँग धेरै समय बाँकी छ होइन तपाईँको आफ्नो करियर पनि बाँकी नै छ अगाडि तपाईँको यो जुन कुराहरू सोच्नु भएको छ जुन समाजको एउटा परिकल्पना गर्दै हुनुहुन्छ यसको लागि एक्कासी रातारात परिवर्तन हुने त होइन यो कुराहरू बिस्तारै परिवर्तन हुनै जान्छ मानसिकता चेतनासँगै परिवर्तन हुने नै यो व्यावहारिक रूपमा पनि सो अब अलिकति म खेलकुदको सन्दर्भमा पनि जोडिन चाहन्छु सायद मलाई लाग्छ तपाईँले एकदमै राम्रो एन्सर पनि दिनुहुनेछ यसको नेपाली खेलकुदको अवस्थालाई लिएर सधैँ कुनै न कुनै रूपमा कुनै न कुनै तब्कामा हामी जहिले अलिकति बहसहरू पनि गर्छौँ हुन्छ यो खेलकुदको जगतमा तर नेपाली खेलकुद अहिले ठ्याक्कै कुन अवस्थामा छ जस्तो लाग्छ र अनि यो अवस्था सँगसँगै एउटा आउने कस्तो कुरा भन्दाखेरि प्रतिबिम्ब कस्तो छ त यसको रूप होइन नेपाली खेलकुदले क्या हामीले सोचे जस्तै अगाडि बढ्नको लागि सजिलो छ खेलाडीको हकमा भन्नुहुन्छ भने तपाईँ या त प्रशासनिक रूपमै पनि त्यस्ता सुधारका कुराहरू भएका छन् कि छैनन् होइन अनि अब आउने खेलकुद कस्तो खालको हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई समग्रमा सर्वप्रथम त कुनै पनि क्षेत्रमा च्यालेन्जेसहरू नआउने होइन आउँछन् हामीले च्यालेन्जलाई अँगाल्दै त्यसलाई स्वीकार्दै च्यालेन्जलाई पनि च्यालेन्ज गर्दै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ पहिला सुरु त र खेल जगतमा डेभलपमेन्ट नभएका होइनन् होइन भएका छन् विगतका दिनहरूदेखि अहिलेसम्म त्यो घटनाक्रमहरू भनौँ न हेर्ने नै हो भने चाहिँ डेभलपमेन्ट भएको छ होइन तर कस्तो भन्ने एउटा सस्टेनेबल डेभलपमेन्ट भएको छैन भन्छु क्या त्यो दिगो विकास हुन्छ नि डेभलपमेन्ट भएको जस्तो देखिन्छ तर प्रभावकारी ढङ्गले होइन होइन र भनौँ न स्थानीय तहले सहयोग नगरेको पनि होइन गरेको छ कतिपय ठाउँमा त मैले आफै पनि सहयोग लिएकी छु होइन त्यो खण्डमा चाहिँ त्यो पोजिटिभ नै हो तर त्यतिले पुग्दैन कि भन्न खोजेको चाहिँ त्यहाँनिर के हो भन्दाखेरि हामी इन्टरनेसनल लेभलमा जस्तै अघि भने जस्तै इन्टरनेसनल लेभलमा पुगिसकेको खेलाडीहरूलाई चाहिँ भनौँ न अरू केही नभए पनि एउटा शिविर सञ्चालनमा राखेर चाहिँ एकदमै प्रोग्रेसिभ वेमा होइन हामीलाई त्यसरी एउटा खेलसम्म चाहिँ पुरै ट्रेनिङ गर्ने अवधि उहाँहरूले छुट्याएर अथवा इन्टरनेसनल कोचहरूको व्यवस्था गरेर होइन त्यसरी लग्ने हो भने चाहिँ एकदम ऱ्यापिड रूपमा चाहिँ यसको विकास हुन्छ जस्तो मलाई लाग्छ किनभने हाम्रो एउटा नेगेटिभ बानी के छ भन्दाखेरि हामी नेपालीहरू अब यो एकदम नकारात्मक भयो है फेरि हाम्रो बानी भनेको जब गेम आउँछ नि अनि त्यसको दुई तिन महिना अगाडिदेखि मात्र तात्तिने बानी छ क्या हाम्रो एकदमै नेगेटिभ होइन अब दुई तिन महिनामा ओलम्पिक अथवा भनौँ न वर्ल्ड च्याम्पियनसिप आउँदैछ भने अब बल्ल ट्रेनिङ स्टार्ट गर्ने क्या मान्छेले वर्षौँ वर्ष कुर्बानी गरेका हुन्छन् होइन वर्षौँ वर्षौँ तपस्या गरेका हुन्छन् त्यो एउटा इन्टरनेसनल जित्न हामी चाहिँ यहाँ दुई महिना तिन महिना अगाडि मात्र गरिरहेछौँ होइन अब फेरि सोच्नुहोस् हेर्नुहोस् फेरि अब यसको पोजिटिभ पक्ष भनेको चाहिँ दुई तिन महिना ट्रेनिङ गरेर हामीले अन्तर्राष्ट्रिय लेभलमा राम्रै भनौँ न स्थान हासिल गर्न सकेका छौँ भने इमेजिन गर्नुहोस् नेपालीहरू यति ट्यालेन्टेड छन् कि होइन हामीलाई यस्तै अपर्च्युनिटी दिएर चाहिँ मैले अघि भने जस्तै दुई वर्ष मिनिमम पनि दुई चार वर्ष ट्रेनिङ गराउने भने सोच्नुहोस् हामी नेपालीहरू कहाँ पुग्न सक्छौँ क्या होइन आगामी दिनमा त्यसरी हामीले टार्गेट बनाएर लियो भने त यो सगरमाथाको शिखरै चुम्नेछ क्या खेलाडीहरूले खेलकुद क्षेत्रले जस्तो मलाई लाग्छ त्यसैले चाहिँ यो एकदमै सिरियस ढङ्गले चाहिँ यो राज्य व्यवस्थाले होइन अथवा स्थानीय तहका सरकार अथवा सङ्घले भनौँ न खेलाडीहरूमाथि चाहिँ ध्यानाकर्षण गर्नु पर्यो होइन आउनुहोस् बसौँ भन्छु म त होइन सल्लाह गरौँ हामीलाई के कमी भएको छ हामी तपाईँलाई भन्छु होइन हामीलाई कहिलेकाहीँ कस्तो भने यो अनुगमन गर्न आउनुहोस् भन्छु के होइन कस्तो भइरहेछ खेल जगतमा किनभने त्यो त देशकै लागि हो नि त अन्तत आफ्नोलाई भन्दा पनि देशको लागि हो त्यही भएर आउनुहोस् बसौँ हामी भन्छौँ तपाईँलाई हाम्रो समस्या होइन तपाईँहरू त्यसमा जोड दिनुहोस् त्यसको सुधार कसरी हुन्छ त्यसमा जोड दिनुहोस् होइन त्यही भन्न चाहन्छु क्या म चाहिँ तपाईँ आफै पनि काठमाडौँ जिल्ला साम्बो फेडरेसनमा को साध्यक्ष हुनुहुन्छ होइन सो यस्तो जुन मैले अघि भनेको थिएँ एउटा प्रशासनिक सुधारगतका कुराहरू छन् नेपाली खेलकुदमा खेलाडीहरूले सधैँ हामी उहाँहरूले सिधै गएर माथि कसैलाई पनि भन्दैन न त एनएसएको कुनै जनरल सेक्रेटरीले गएर उहाँहरूले भेट्नुहुन्छ उहाँहरूले आफ्नो सँगसँगका कुराहरू राख्ने तपाईँ आफै एउटा सङ्घलाई नेतृत्व गर्दै हुनुहुन्छ भनेपछि त्यो प्रशासनिक कुराहरू कतिसम्मका कस्तो कस्तो हुन्छ होइन सजिलो हुँदैन काम गर्न त्यो सबैलाई थाहा छ यद्यपि त्यहाँ गर्न सकिने कुराहरू के हुँदो रहेछ त्यो सायद अब तपाईँले बुझ्दै हुनुहुन्छ आगामी दिनमा यसले अब आउने खेलाडीहरू अझ साम्बोमै आउने खेलाडीहरूमा कस्तो एउटा त्यो कुन रूपमा फाइदा पुग्नेछ उहाँहरूलाई चाहिँ तपाईँको नम्बर वान त पक्कै पनि म जिल्लामा छु तर एकदम
एकदम ठुलो रूपमा कार्यान्वयन गर्ने भने त केन्द्रले नै हो हैन र जिल्लामा आबद्ध हुँदै गर्ने सन्दर्भमा चाहिँ हाम्रो मेजर प्रायोरिटी भनेकै नम्बर 1 त हौसला प्रदान गर्ने खेलाडीलाई किनभने कतिपय कुरामा के हुन्छ भन्दाखेरि डिमोटिभेट गर्दिने के सङ्घका मान्छेहरू आफैले अब यो भन्न उचित छ छैन मलाई थाहा छैन हैन तर हजुर वास्तविकता भन्ने पर्ने हुन्छ त्यसैले म भन्छु पनि हैन यो डिमोटिभेट गर्ने जुन चलन छ नि त्यो बन्द हुनु पर्यो के हैन नम्बर 1 मा किनभने कस्तो छ भन्दाखेरि अझ खेलाडी स्पेशली महिला भएको नाताले मैले पनि धेरै भोग्न परेको छु फर एक्जाम्पल अस्ति अघि भर मैले तपाईँलाई भने म रसिया गएको थिएँ 3 महिना तालिमको लागि होइन त्यो जाँदै गर्ने क्रममा पनि जस्ट बिकज आई एम अ फिमेल होइन धेरै किसिमका त्यस्ता बाधा अडचनहरू चाहिँ भोग्न पऱ्यो क्या मैले म सायद भनौँ न एउटा मेल भएको भए त्यति खेप्न पर्दैन थियो होला जबकि म एउटा फिमेल भएकोले नाताले खेप्न पऱ्यो त्यो भनेको एउटा डिस्क्रिमिनेसन भयो नि त त्यो खुट्टा तनाई भयो नि त होइन हजुर त्यो सङ्घबाट हुनु भएन सोसाइटीबाट त हामीले फेस गर्छौँ तर सङ्घ जसले चाहिँ हामीलाई अपलिफ्ट गर्नुपर्ने हो उहाँहरूबाटै त्यस्तो धारणा आइदियो भने त हामी त डिमोटिभेट हुने भयो नि त नम्बर 1 त्यो चाहिँ हट्नुपर्छ जस्तो मलाई लाग्छ नम्बर 2 हामीले हाम्रो जिल्लाबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब तपाईँले भन्नुभएको जस्तो अब कसरी खेलाडीहरूको जीवनस्तरमा चाहिँ सुधार ल्याउने होइन अब उहाँहरूलाई इन्फ्रास्ट्रक्चरको प्रोभाइड कसरी गर्ने भन्दाखेरि अघि मैले भने जस्तै हामीले निःशुल्क रूपमा तालिमहरू दिइरहेको छौँ होइन कोचिङहरू दिइरहेको छौँ अनि रेफ्री सेमिनारहरू पनि गर्छौँ होइन त्यसरी अघि बढाइरहेका छौँ र मेन भनेको जिल्ला स्तरीय गेमहरू गर्न पऱ्यो भने चाहिँ हामी एकदम सक्रिय रूपमा अगाडि आउँछौँ क्या जस्तै अब काठमाडौँ जिल्लाले कुनै गेम गर्दैछ भने नुवाकोट जिल्ला अथवा अरू जिल्लाकोसँग समन्वय गरेर ल आउनुहोस् है हामीले यस्तो गर्छ तपाईँहरू खेलाडीको हामीलाई आवश्यक छ यस्तो छ भनेर चाहिँ हामी त्यो भनौँ न च्याम्पियनसिपहरूमा पनि धेरै जोड दिन्छौँ र बाँकी भनेको चाहिँ अब यो आर्थिक पक्ष यताउति भनेको त केन्द्रको नै हो मेजर त केन्द्रको नै हो हामीले केन्द्रलाई दबाब दिने हो होइन खेलाडीहरूका जति पनि गुनासाहरू छन् त्यसलाई चाहिँ हामीले सङ्कलन गरेर चाहिँ ल है यस्तो यस्तो कुरामा तपाईँहरूले फोकस गरिदिनु पऱ्यो होइन यस्ता यस्ता गुनासा आएका छन् भनेर चाहिँ हामीले झकझकाइरहने हो कि केन्द्रलाई चाहिँ हजुर अब अगाडि आगामी दिनमा तपाईँको खेल करियरमा कस्तो कस्तो हामीले देख्नेछौँ होइन उतार चढावहरू अलिकति कुनै प्रतियोगिताहरू आउने दिनमा लगत्तै केही तयारीहरू कस्तो छ अगाडि हजुर अब एकदम मेरो मेजर गोल एकदमै लक्ष्य भन्ने नै हो भने त त्यो ओलम्पिक नै हो होइन र त्योभन्दा अगाडिको दिनहरूमा चाहिँ वर्ल्ड च्याम्पियनसिपको मैले टार्गेट लिएकी छु र यो अस्ति भर्खरै हाम्रो क्यान्सल भएको एसियन साम्बो च्याम्पियनसिप चाहिँ इन्डोनेसियाको त्यो अब अप्रिलमा हुँदैछ त्यसमा जाने एउटा टार्गेट राखेको छु त्यसपछि लगत्तै अर्को 2 गेम छ एउटा चाहिँ हाम्रो साम्बो बिच गेम भन्ने पनि हुन्छ क्या जुन चाहिँ बालुवामै खेल्छौँ हामी होइन त्यो चाहिँ साइप्रसमा हुँदैछ अगस्तमा त्यसमा पनि जाने लक्ष्य छ र अन्तिम भनेको चाहिँ वर्ल्ड च्याम्पियनसिप छ नोभेम्बर ताका चाहिँ रसियामा हुँदैछ त्यो 3 चाहिँ एकदमै अब जाने तयारीमा छु भनौँ न तपाईँलाई बेस्ट अफ लक धेरै धेरै शुभकामना पनि हाम्रो तर्फबाट र एकदमै खुसी लाग्यो तपाईँ जस्तो एउटा युवा होइन सकारात्मक भिजन भएको मान्छेले आएर यसरी जुन कुराहरू भनिराख्नु भएको छ तपाईँहरूको यो शब्दहरूले समाजमा धेरै न कुनै रूपमा केही प्रभाव त पक्कै पनि पारेको हुन्छ नै तपाईँहरू आफै एथलेट्सहरू हुनुहुन्छ तपाईँहरूले त तपाईँहरूको एउटा जिम्मेवारी पनि बन्छ यसमा एउटा सही बाटो अगाडि गन्तव्य पहिल्याउनुको लागि सहयोग गर्ने अरूलाई होइन जाँदा जाँदै जति पनि दर्शकले हामीलाई हेर्दै हुनुहुन्छ तपाईँको सङ्घको तर्फबाट तपाईँको खेलाडीको तर्फबाट समग्रमा सम्भव परिवारप्रति के भन्न चाहनुहुन्छ र हाम्रो दर्शकहरूलाई सम्पूर्ण हाम्रो स्पोर्ट एक्सन हेरिरहने दर्शक महानुभावहरूलाई सर्वप्रथम त नमस्कार होइन र सम्पूर्ण खेल प्रेमीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि लागिरहनुहोस् तपाईँहरू जे गर्नुभएको छ निरन्तरता दिनुहोस् होइन कुनै पनि कुरा चाहिँ भनौँ न 81 हामीले लक्ष्य प्राप्त हुन्छ भनेर सोच्न चाहिँ गलत धारणा हुनेछ त्यसैले चाहिँ कन्टिन्युटी दिन जरुरी छ होइन सम्पूर्णमा चाहिँ त्यही भन्न चाहन्छु कि निरन्तरता दिनुहोस् पक्कै पनि तपाईँ सफल हुनुहुनेछ हजुर त्यही नै हो सम्भव खेलकुदलाई पनि यसो गर्दै एकदम त्यो त खेल्नुहोस् आफैमा एउटा राम्रो खेलाडी बन्नकै लागि पनि होइन आफूलाई प्रमाणित गर्नको लागि पनि खेल्नुहोस् र यो सायद एउटा सबैमा हुनुपर्ने मानव जीवनमा हुनुपर्ने एउटा अत्यावश्यक कुराहरू पनि हुने हो भनेको सो खेलकुदलाई माया गर्नुहोस् खेलकुदलाई अँगाल्नुहोस् धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो महत्त्वपूर्ण समयको लागि सबै रानी मर्छ हस् नमस्कार हामी अगाडि दिनमा जोडिनेछौँ है त हस् धन्यवाद
दर्शकवृन्द, आजको लागि स्पोर्ट्स आवरको समय यति नै। सफा रानी महर्जन हुनुहुन्थ्यो, साम्बो खेलाडी र एकदमै राम्रो अभियन्ता मान्न सकिन्छ उहाँलाई, किनकि जुन सामाजिक चेतना स्तरका कुराहरू उहाँले गर्नुभयो आज र जुन सामाजिक अभियानमा उहाँ सक्रिय हुनुहुन्छ, यसले अझ विशेष गरी महिला मात्रै होइन हरेक वर्गलाई यहाँ नेतृत्व गर्छ, रिप्रेजेन्ट गर्छ, यो कुराहरूमा उहाँ लागिराख्नु भएको छ। युवा हुनुहुन्छ र अगाडि आउने समयहरूमा धेरै नै बाँकी छ, हामी परिवर्तनहरू पनि सायद बिस्तारै देख्ने नै छौँ सबै कुराहरूमा। सो तपाईँहरूले पनि अहिलेसम्म हेरेर हामीलाई साथ दिनुभयो र साम्बो खेलको विषयमा केही केही कुराहरू आज तपाईँहरूले पनि बुझ्नुभयो होला, जानकारी पनि प्राप्त गर्नुभयो भन्ने पनि हामीलाई लागिरहेको छ। र भोलि हामी फेरि अर्को एकजना व्यक्तित्वसँग अर्को कुनै छुट्टै खेलको विषयमा पनि कुराकानी गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि, विशेष समयको लागि सबै रानी महर्जनलाई धन्यवाद भन्दै आजको लागि हाम्रो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। हेर्दै हुनुहुन्छ एक्सन स्पोर्ट्स टेलिभिजन। हवस् त, नमस्ते। नमस्कार, स्वागत छ यहाँहरूलाई स्पोर्ट्स आवरमा। एक्सन स्पोर्ट्स टेलिभिजनको नियमित प्रस्तुति स्पोर्ट्स आवर, हरेक दिन हामी यही समयमा उपस्थित हुने गर्छौँ नेपाली खेलकुद जगतसँग जोडिनुभएका कुनै व्यक्तित्वको साथमा। अझ एउटा यस्तो व्यक्तित्व जसले अलिकति नेपाली खेलकुद सँगसँगै समाजमा पनि एउटा ऐनाको रूपमा काम गरेको हुनुपर्ने हुन्छ, जसले तपाईँ यदि खेलबाट खेलाडीको रूपमा हुनुहुन्छ, तपाईँ प्रशिक्षक अफिसियल्स र कुनै पनि नेपाली खेलकुदसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँले सरोकार राख्नुहुन्छ, जोड्नुहुन्छ भने तपाईँ स्पोर्ट्स आवरमा आफ्नो विभिन्न कुराहरू, आफ्नो अनुभवहरू, आफ्ना सङ्घर्ष सफलताहरू आम जनमानससम्म र जनताहरूसम्म पुर्याउने हाम्रो यो प्रयास पनि हो, यो हाम्रो कार्यक्रम। आज एक यस्तै एकजना व्यक्तित्व र एकजना आफैमा राम्रो खेलाडी, एकदमै राम्रो पर्सनालिटी, यङ प्लेयर र एकदमै राम्रो बोल्ने कला पनि भएको एकजना व्यक्तित्व हामीले पाएका छौँ स्टुडियोमा। हाम्रो क्याप्सनमा नाम अनाउन्स भइसकेको छ, तपाईँलाई थाहै पाइसक्नु भएको छ, इन्टरनेसनल एथलेट हुनुहुन्छ साम्बो खेलमा र उहाँ काठमाडौँ डिस्ट्रिक्ट साम्बो फेडरेसनमा पनि उहाँ ट्रेजररको रूपमा पनि हुनुहुन्छ र यो सँगसँगै उहाँका अन्य धेरै क्रियाकलापहरू पनि छन्। उहाँ आफै कोचिङ पनि गर्नुहुन्छ र अरू विषयमा त उहाँको के कस्तो छ हामी आज कुराकानी पश्चात नै बुझ्नेछौँ। हामी कुरा गर्दैछौँ सब्बा रानी महर्जनको बारेमा। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ र के छ उहाँको खेल जीवन र के छ व्यक्तिगत जीवन, यसको विषयमा पनि हामी बुझ्ने नै छौँ। स्वागत छ हजुरलाई। हजुरलाई धन्यवाद र सम्पूर्ण एक्सन एसडी टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँहरूले भन्नुभयो जस्तै यस, आइ एम एन इन्टरनेसनल प्लेयर अफ साम्बो होइन, र त्यसै गरी म कोच पनि हुँ, म ट्रेनिङ पनि प्रोभाइड गर्छु र त्यसको साथसाथै सामाजिक क्षेत्रमा पनि अहिले संलग्न छु। सामाजिक क्षेत्रको कुरा गर्ने हो भने चाहिँ अहिले रेड क्रसमा चाहिँ एकदम सक्रिय रूपमा आबद्ध छु होइन, विष्णुमती उपशाखामा चाहिँ ट्रेजरर भएर आबद्ध छु अहिले, र त्यसको सँगसँगै अहिले चाहिँ समाजले अब समाजमा भनौँ न जति पनि घटनाहरू भइरहेको छ त्यसलाई मध्यनजर गरेर चाहिँ सेल्फ डिफेन्स दिने एउटा इनिसिएटिभ चाहिँ मैले लिएको छु होइन, त्यस्तो छ हजुर। अब अहिले त्यो सबै विषयहरूमा हामी कुराकानी त गर्ने नै छौँ होइन, तर यद्यपि तपाईँलाई मान्छेहरूले चिन्ने र तपाईँले यदि आफूलाई बाहिर चिनाउनु पऱ्यो भने तपाईँको एउटा पहिचान भनेको तपाईँ एउटा साम्बोमा इन्टरनेसनल एथलेट पनि हुनुहुन्छ, यो कुराले तपाईँलाई मान्छेहरूले रिकग्नाइज गर्छ धेरैभन्दा धेरै। एउटा अनेस्टली भन्नुपर्दा साम्बो खेलको विषयमा धेरैलाई थाहा छैन होइन, आफैमा पनि साम्बो कस्तो खेल हो के खेल हो भनेर मान्छेहरूलाई जानकारी छैन। तपाईँहरू यसबाट यसमा यस खेलमा लामो समयदेखि आबद्ध हुनुहुन्छ, खेल्दै आउनु भएको छ, सुरुमा त यो खेलसँग तपाईँ कसरी जोडिनुभयो र यो खेलको र तपाईँको त्यो यात्रा कस्तो छ यसको विषयमा अलिकति? हजुर, यो खेलमा पहिला सुरु त इन्ट्रोडक्सनबाटै जाउँ यो के हो भनेर होइन। साम्बो भनेको चाहिँ एउटा रसियन मार्सल आर्ट हो होइन, पहिला चाहिँ यो 1938 दशकतिर चाहिँ सुरु भयो होइन, सोभियत युनियनमा चाहिँ रेड आर्मीले मात्र खेल्ने गरिन्थ्यो भने बिस्तारी चाहिँ जेनरल पब्लिकको लागि पनि खेल्ने बनाइयो होइन। र साम्बो भन्ने बित्तिकै सर्टकटमा भन्नुपर्दा चाहिँ सेल्फ डिफेन्स विदाउट वेपन भन्न सकिन्छ हामीले साम्बोलाई। र नेपालमा यसको स्ट्याब्लिस चाहिँ स्ट्याब्लिसमेन्ट चाहिँ 2007 सालमा भयो। अनि मेरो
साम्बोसँगको नाता भन्ने हो भने चाहिँ लगभग छ सात वर्ष भयो साम्बोमा प्रवेश गरेको होइन। अनि मेरो ड्याडी आफै पनि साम्बोको चाहिँ हाम्रो उपाध्यक्ष हुनुहुन्छ र उहाँको मार्फतै मैले साम्बो के हो सबै कुरा बुझ्ने मैले मौका पाएँ। त्यसपछि त्यहाँ आबद्ध भएँ विभिन्न किसिमका भनौँ न नेसनल लेभलको पहिला गेमहरू खेल्दै गएँ। बिस्तारै यसमा चाहिँ इन्टरनेसनल जाँदैछु र हजुरले भन्नुभयो जस्तै पक्कै पनि नेपालमा अझै पनि धेरै मान्छेलाई चाहिँ साम्बो के हो भन्ने कुरा थाहा छैन होइन, यो विडम्बनाको कुरा भन्नुपर्छ। र किन यस्तो भयो भन्नुहुन्छ भने चाहिँ नम्बर वान त यो फ्लोरिस हुन सकेन किनभने इट इज अ एक्सपेन्सिभ गेम के होइन। यो चाहिँ कराते जस्तो अरू मार्सल आर्ट जस्तो चाहिँ हामीले बाहिरै चौरमा खेल्न सक्छौँ भन्दाखेरि यो चाहिँ सक्दैनौँ। हामीले चाहिँ यसलाई इन्डोरै चाहिन्छ, म्याट नै चाहिन्छ भएको हुँदा चाहिँ गाह्रो भएको अवस्था छ होइन साम्बो विकास हुनमा नेपालमा। र अर्को भनेको एक्सपेन्सिभको कुरा गरेँ मैले, एक्सपेन्सिभ छ भन्नुको नाताले चाहिँ हाम्रो नेपालमा अहिले कस्तो अवस्था छ भन्दाखेरि एउटा इन्टरनेसनल कोच पनि नभइरहेको अवस्था साम्बोको, प्लस चाहिँ हामीसँग इन्टरनेसनल त्यो माथिबाट भनौँ न एफिलिएटेड भएको म्याटसम्म पनि नभएको अवस्था छ। भनेपछि यति एक्सपेन्सिभ गेम पनि हो होइन र यति भनौँ न इन्फ्रास्ट्रक्चरको कमी पनि भइरहेको छ क्या साम्बोले साम्बोको। त्यही भएर चाहिँ धेरै पब्लिकसम्म चाहिँ यो पुग्न सकेको छैन। र अझै डिटेलमा साम्बोको बारेमा भन्ने हो भने चाहिँ यो चाहिँ दुई प्रकारले खेलिन्छ, एउटा स्पोर्ट्स साम्बो हुन्छ अर्को कम्ब्याट साम्बो। र म चाहिँ अहिले स्पोर्ट्स साम्बो मात्र आबद्ध छु। स्पोर्ट्स साम्बो भन्नाले चाहिँ यो जुडो जस्तै हो भन्नुपर्छ किनभने जुडो भन्यो भने हाम्रा आम जनताहरूले अलि राम्रोसँग बुझ्छन् होइन। जुडो भनेको चाहिँ यो पछाड्ने होइन अनि लक हान्न पाइयो यसमा, त्यस्तो छ भने चाहिँ हामीले कम्ब्याट साम्बोमा चाहिँ जुन युएफसी हामीले हेर्छौँ एकदमै चर्चित छ डिक्टु त्यसरी नै खेलिन्छ क्या। यसमा चाहिँ हामीले पन्च गर्न पाइयो होइन, किक हान्न पायो, लगत्तै पछाड्नेदेखि लिएर लक हान्ने होइन हात खुट्टा जोइनहरू भाँच्दिनेदेखि लिएर चाहिँ यो ग्राउन्ड होलहरू पनि गर्छौँ हामीले। अनि जुडो र साम्बोमा चाहिँ केही भिन्नताहरू छन् जस्तै अब प्रोटोकल भयो होइन युनिफर्म भयो यिनीहरूको भिन्नता छ। तर एकदम डिस्क्रिप्सन पुरै होल हेर्ने हो भने चाहिँ उस्तै उस्तै भन्न सकिन्छ यसलाई चाहिँ। हजुर हजुरले एउटा मेन पोइन्ट भन्नुभएको छ तपाईँ अलिकति एक्सपेन्सिभ छ यो गेम अरूभन्दा अरू मार्सल आर्ट्सहरूभन्दा, त्यही भएर नै यसको अलिकति अझै मासमा अलिक व्यापक हुन पाएको छैन होइन। यो मात्र एउटा कारण हुनसक्छ या त तपाईँले भन्नुभएको जस्तै अब इन्टरनेसनल एउटा कोचसम्म हामीले अफोर्ड गर्न सक्ने अवस्था छैन नेपालमा, त्यो वाइन त्यो कोचहरू हामीले आफै प्रड्युस गरौँ त्यस्तो खालको सिस्टम कतिको देख्नु भएको छ साम्बोलाई लिएर होइन यो खेलमा सङ्घको यस्तो यसमा कस्तो खालको इनिसिएटिभ छ, कस्तो कार्यहरू अगाडि गरिरहेको छ यसमा? हजुर डेफिनेटली एक्सपेन्सिभ भएको कारणले मात्र गर्दा यो फ्लोरिस हुन नसकेको चाहिँ होइन, यसका विभिन्न अरू कारणहरू पनि छन्। जस्तै तपाईँले भन्नुभयो इन्टरनेसनल कोचहरू ल्याएर होइन एउटा शिविर जस्तो सञ्चालन गरेर हाम्रो खेलाडीहरूलाई खेलाउन सक्यो भने त झन् बेटर हुन्थ्यो होइन। सङ्घ वा सङ्घले अथवा राष्ट्रियले चाहिँ होइन हाम्रो राज्यले आफै पनि ल है यस्तो यस्तो इन्फ्रास्ट्रक्चरहरू पुगेको छैन होइन त्यसको व्यवस्था हुनुपर्छ भनेर भनिदिनु पर्ने अवस्थामा चाहिँ त्यो भइरहेको छैन अहिलेको समयमा। अहिले चाहिँ जति पनि म लगायत मेरा मित्रहरू जति पनि हाम्रो इन्टरनेसनल खेल्न जानुभयो उहाँहरू चाहिँ सम्पूर्ण आफ्नै खर्चमा गइरहनु भएको छ अहिलेसम्म होइन। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै राम्रा खेलाडीहरू पनि आर्थिक अवस्थाको कारणले चाहिँ कति गेमहरू गुमाउनु परेको अवस्था पनि छ होइन। अनि यस्तो हुँदै गर्दा चाहिँ मलाई चाहिँ के अनुभव हुन्छ भन्दाखेरि म 2018 हाम्रो नेसनल साम्बो फेडरेसनको अध्यक्षजी हुनुहुन्छ मिस्टर धनञ्जय श्रेष्ठ होइन, उहाँको समन्वय र सपोर्टमा चाहिँ म मस्कोमा 3 महिने तालिमको लागि गएको थिएँ। हजुर रसियामा गएँ र 3 महिना तालिम भनेको यसो भन्ने नै हो भने खासै भनौँ न पुग्ने समय चाहिँ त्यो होइन। कुनै पनि खेलाडीले भनौँ न एकदमै लाइक इन्टरनेसनल लेभलमा खेल्छु भनेर ताकेर जाने हो भने मिनिमम पनि 2-4 वर्ष त लगाउनै पर्छ दिनै पर्छ होइन। तर त्यो भनिन्छ नि के अरे मामा नहुनुभन्दा कानु मामा जाति भने जस्तो के, 3 महिना तालिम गरेर मैले जे जति गर्न सकेँ त्यो चाहिँ आएर मैले यहाँ ट्रेन गरेँ होइन। अनि यसो सोच्दा लाग्छ कि अब म जान्छु विदेश सेटल हुनलाई चाहिँ होइन, तर मरिमेटेर 4 वर्ष 5 वर्ष ट्रेनिङ गर्छु अनि आएर आफै के आफै बरु म खेलाउँछु जस्तो अनुभव हुन्छ। किनभने खै त होइन हाम्रो
राज्यले हाम्रो सङ्घले अहिलेसम्म त्यो गर्न नसकेको अवस्था छ. यत्रो 2007 हाम्रो साम्बु इस्टाब्लिस हुँदै गर्दा पनि आजसम्म यो गेम चाहिँ अब भनौँ न चर्चा परिचर्चामा आउन नसकेको अवस्थामा चाहिँ केही गरिरहेको छैन भने अझै कति मुख ताकेर बस्नु जस्तो पनि फिल हुन्छ क्या आफैलाई. अब सबै कुराहरू तपाईँले कुराहरू भनिराख्दाखेरि चाहिँ मलाई चाहिँ पर्सनली के लागेको भन्दाखेरि तपाईँ आफै यस क्षेत्रमा अब साम्बो खेलमा भिजेर पोख्त भएर खेलेर अब त कोचिङ पनि गर्नुहुन्छ. तपाईँको यो कुराहरू सुनिरहँदाखेरि होइन कोही यदि नयाँ प्लेयर्सहरू आउन चाहनुहुन्छ भने साम्बो खेल्न चाहनुहुन्छ भने उहाँहरूले त तपाईँहरूले अहिलेसम्म जुन कुराहरू बोक्दै आइरहनु भएको छ इन्टरनेसनल खेल्न जाँदाखेरि या त कुनै टुर्नामेन्ट जाँदाखेरि आफ्नै पर्सनल अफरमा तपाईँहरू जानुहुन्छ होइन यो कुराहरूले त अब हामीले किन साम्बो खेल्ने त त्यसो भयो होइन यस्तो घरिघरि अरू पनि छन् खेलहरू खेल्नको लागि त यो भन्ने मानसिकता जाला नि त फेरि उहाँहरू यसमा चाहिँ मेरो कस्तो भनाइ छ भन्दाखेरि सर्वप्रथम त मेरो ड्याडी आफै पनि कोच हुनुहुन्छ होइन कराते कोच हुनुहुन्छ उहाँ चाहिँ अनि उहाँले चाहिँ आफ्नो सम्पूर्ण युवा जीवन भनौँ न खेलमा समर्पित गर्नुभयो. उहाँले चाहिँ एउटा भनौँ न यो फी कलेक्सनको रूपमा होइन कि हाम्रो समाजमा चाहिँ खेलाडीहरू कसरी उत्पादन गर्ने होइन उनीहरूको जीवन स्तरमा चाहिँ कसरी विकास गर्ने भनेर चाहिँ एउटा निःशुल्क रूपमा चाहिँ ट्रेनिङ गराउँदै आउनुभयो क्या उहाँले. अहिले पनि हामी हेर्नुहुन्छ भने साम्बोमा एकदम एक्सपेन्सिभ छ अघि मैले भने जस्तो इन्फ्रास्ट्रक्चरका कुराहरू तर अहिले पनि हामी सम्पूर्ण इन्टरनेसनल खेलाडीहरूलाई चाहिँ विदाउट कस्ट ट्रेनिङ गराउँछौँ क्या हाम्रो डोजोमा. मेरो ड्याडी आफै हुनुहुन्छ म आफै गराउँछु होइन हामी सबैजना मिलेर चाहिँ निःशुल्क एकदमै निःशुल्क हामीले म्याटहरूको व्यवस्था हामीले आफै पर्सनल एक्सपेन्सेसमा यो स्थानीय तहको सरकारसँग समन्वय गरेर ल्याएका छौँ भने एकदमै निःशुल्क रूपमा गरिरहेको छौँ अहिलेसम्म. तर जब कुरा आउँछ बाहिर विदेशमा गेम खेल्न जाने तब त अब सबैलाई गरेर त साध्य छैन. म आफै पनि त्यो आर्थिक अवस्थाले नभ्याएर चाहिँ कतिवटा गेम छोड्न परेको अवस्था छ. तर तपाईँले भन्नुभयो त्यस्तो मेसेज जान्छ अभियसली जान्छ तर मलाई के लाग्छ भन्दाखेरि केही पनि पाएन मैले होइन भनेर सोच्नु चाहिँ गलत हो. किनभने हामी खेलाडीलाई यस्तो सौभाग्य छ नि हाम्रो देशलाई चाहिँ रिप्रेजेन्ट गर्ने सौभाग्य हामीमा छ होइन र त्यो भन्दै गर्दा चाहिँ त्यो भनिन्छ नि एउटा प्यासन र अनि दुई चारजना सपोर्ट गर्ने मान्छेहरू पाए भने चाहिँ यत्तिकै हौसला आउने रहेछ कि. अनि प्लस अर्को कुरा भनेको चाहिँ हामीले नेपाललाई रिप्रेजेन्ट गरेर जाँदा इन्टरनेसनल प्लेटफर्ममा चाहिँ तपाईँले गोल्ड मेडल ल्याउनु भयो भने मेरो नाम अथवा अरू खेलाडीको नाम बिरलै आउँछ नाम त देशको आउँछ नि त होइन. गोल्ड मेडल कसले हान्यो भन्दाखेरि त सब्बा रानी महर्जनले होइन क्या नेपालले हान्यो भन्ने हुन्छ नि त. अनि जब अर्को कुरा भनेको जब हाम्रो नेपालको झन्डा त्यहाँ नम्बर वान पोजिसनमा फरफराइरहेको हुन्छ जब राष्ट्रिय गान बज्छ नि म जब देशको कुरा आउँछ अलि भावुक नै हुन्छ यस्तो कुरा यो गुज बम्स नै आउँछ र त्यो मोमेन्ट भनेको एकदमै प्रिसियस हुन्छ क्या. त्यो कुनै पनि त्यो अरूसँग कम्पेरिजनै त्यसको छैन क्या. यति खुसी मिल्छ नि त्यो आफ्नो देशको राष्ट्रिय गान बज्दा चाहिँ सम्पूर्ण देशका मान्छेहरू उठेर त्यसलाई सलाम गर्छ भने त्योभन्दा ठुलो कुराहरू केही हुन सक्दैन होइन. त्यसैले मेरो पर्सनल सोचाइ यो चाहिँ त्यसको लागि भए पनि जसरी भए पनि इन्टरनेसनल खेलौँ खेलौँ लाग्छ क्या. त्यस्तो एउटा भनौँ न त्यो ठुलो कुरा हो क्या त्यो एउटा चाहिँ त्यस्तो लाग्छ बिग अचिभमेन्ट आफ्नो पर्सनल आफ्नो करियरमा होइन त्यो पोजिटिभ माइन्ड चाहिँ होइन सो इम्प्रेसिभ यस्तै खालको पोजिटिभनेस खेलाडीहरूसँग बिरलै मात्र पाउँछ किनकि हाम्रो जस्तो अहिलेको कन्डिसनमा हाम्रो स्पोर्ट्सको कन्डिसनमा रियालिटी हो यो हर्स रियालिटी नै हो सबैले एक्सेप्ट गर्नैपर्छ यो कुराहरू. इभन अब तपाईँले कन्ट्रीलाई रिप्रेजेन्ट गर्दाखेरि खेल्नको लागि नै भए पनि आफ्नो स्पोर्ट्सम्यानसिप देखाउनुहोस् आफ्नो स्पोर्ट्सलाई उजागर गर्नुहोस् होइन यो खालको हामी पनि कामना गर्छौँ. हामी जति पनि हुनुहुन्छ तपाईँहरू यदि साम्बो खेल्न चाहनुहुन्छ भने साम्बो खेल्दा अपनत्व गर्न चाहनुहुन्छ भनेपछि उहाँ जस्तै उहाँ तपाईँ एकदमै यङ पनि हुनुहुन्छ अहिले नै होइन अहिलेदेखि नै तपाईँ साम्बोको सम्पूर्ण यतिसम्मको डिपली बुझिसक्नु भएको छ तपाईँसँग यो किसिमको नलेज छ एक्सपिरियन्स छ होइन यो सायद अरूलाई सेयर गर्नको लागि तपाईँ आफै कोचिङ पनि गर्दै हुनुहुन्छ. सो यो कुराहरूबाट इन्सपायर हुने हो हामी सबैले सबैले हामी सबैले सबै खेलको म एउटै मात्र खेललाई यहाँ भनिरहेको छैन. ओके अब अलिकति म तपाईँको करियरसँग म जोडिन चाहन्छु. साम्बो स्टार्ट गर्नुभएको कति वर्षदेखि र कहिलेदेखि याद छ तपाईँलाई? आजभन्दा लगभग 7 वर्ष अगाडिदेखि होला. पहिला खास गरी भन्ने हो भने चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ कराते हो होइन. करातेमा चाहिँ लगभग भनौँ न 9-10 वर्ष कि एकदमै सानो उमेरदेखि नै 10 वर्ष यस्तो 12 वर्षदेखि चाहिँ मैले स्टार्ट गरेँ. बाबा सँगसँगै जान्थेँ कि पहिला उहाँले खेलाउनुहुन्थ्यो हेर्थेँ अनि पछि आफै इन्भल्भ भएँ र बिस्तारी चाहिँ कस्तो भयो भन्दाखेरि जब जब खेलमा राजनीति जोडिन्छ नि तब तब नकारात्मक कुराहरू चाहिँ आउँदै गर्छन् भन्छ नि हो त्यस्तै त्यस्तै भनौँ न. अनि बिस्तारी चाहिँ होइन अब साम्बोतिर नै लाग्ने हो
यसबाट इन्टरनेसनल जान्छु भनेर चाहिँ मैले एकदम माइन्डसेट क्लियर पारेपछि चाहिँ कराटेलाई चाहिँ अब थाती राखेर चाहिँ यतातिर लागेको हो क्या खास गरी त्यस्तो कराटेको अवस्था त्यतिखेर अवस्था पनि त्यस्तै एसोसिएसनमा पनि त्यस्तै विवादहरू ओके अब त्यहाँबाट स्टार्ट गर्दै थाल्नु भयो होइन अब रिसेन्टली सबैजनाले याद गर्ने भनेको त त्यही 2019 एनडिएमा भएको थियो होइन एसियन साम्पो च्याम्पियनसिपमा हजुरहरूले चाहिँ सिल्भर जित्नु भएको थियो त्यहाँ त्यो अहिलेसम्मको बिगेस्ट मान्न सकिन्छ या त्योभन्दा अरू कुनै एचिभमेन्ट छ नेपालको लागि अहिलेको एसियनमा त्यो भयो अर्को त्यो पनि हो र रिसेन्टली अहिले 2020 कोभिडमा चाहिँ कोभिड भन्न बित्तिकै सबैले कस्तो भनेपछि अब ल नेगेटिभ छ नि त तर मैले चाहिँ पोजिटिभ वेमा किन हेरेको छु भन्दाखेरि चाहिँ करियरको वान स्टेप हाइक पनि भयो क्या मेरो चाहिँ किन भन्दा कोभिड हुँदै गर्दा त एकदमै थप्पै भएको थियो नि त हाम्रो स्पोर्ट्स सेक्टर तर हाम्रो इन्टरनेसनल साम्बो फेडरेसनले चाहिँ यो ओलम्पिक सरी ओलम्पिक होइन के अरे साम्बो कप एसिया र वर्ल्ड साम्बो कप भनेर ल्यायो होइन र 23 कन्ट्रीहरूले पार्टिसिपेट गरेका थिए त्यति बेला चाहिँ त्यसमा चाहिँ नेपाल होइन सेकेन्ड हुन सफल भयो क्या र एसियनमा जो फर्स्ट सेकेन्ड भयो त्यसले चाहिँ वर्ल्ड पनि खेल्न पाउँछ भन्ने थियो अनि वर्ल्डसम्म पनि खेल्न पाइयो त्यही भएर अहिलेको मेरो करियरको बिगेस्ट अचिभमेन्ट भनेको त्यो एउटा तपाईँले भन्नुभएको अघि एसियनको एसियन साम्बो च्याम्पियनसिपको सिल्भर भयो र यो अनलाइन एसियन कपमा पनि सिल्भर हात पार्न सफल भए त्यो पनि हो जस्तो लाग्छ अब भनेपछि त्यसले तपाईँ वर्ल्डमा पनि रिप्रेजेन्ट गर्नु गइसक्यो भनेपछि यो मेरोलाई मात्र होइन कि नेपालको लागि पनि एक स्टेप माथि हामीले चाहिँ हिस्ट्री क्रिएट गर्न सफल भयो भन्न सकिन्छ हजुर कङ्ग्रेचुलेसन त्यसको लागि मलाई चाहिँ थाहा थिएन हजुर कोभिडको बेलामा त्यही त हो नि होइन सबै अहिलेको अवस्था कस्तो देख्नु भएको छ यो सबै कुराहरू छँदैछ आफ्नो एउटा रियालिटी छ प्लेयर्सहरू आउने त्यही पनि सिलसिला कतिको छ होइन यङ खेलाडीहरू हुन्छ तपाईँ पनि आफै यङ हुनुहुन्छ मैले भनिराख्नु पर्दैन त्यही अझ आउने यङहरूको नयाँ नयाँ खेलाडीहरूको इन्ट्रेस्ट कतिको देख्नुहुन्छ तपाईँ आफै कोचिङ गरिराख्नु भएको छ भनेपछि साम्बोलाई लिएर उहाँहरूको दिमागमा माइन्डमा कस्तो छ के देख्नु भएको छ प्रतिक्रिया पहिले त यो लकडाउनले अभियसली इफेक्ट पारेको छ सबैको जीवनस्तरमा र खेलाडीहरूलाई त झनै किनभने महिनौ महिना एकदमै थप्पै भएको अवस्थामा त गाह्रो पर्छ होइन र अहिले हामीले सुरुवात गरिसकेको अवस्थामा चाहिँ फेरि अब जति नयाँ आउनुहुन्छ उहाँहरूलाई त हामी जेरोबाटै लान्छौँ तर हामी प्रोफेसनल्ली इन्टरनेसनल गइसकेका हामी जति पनि खेलाडीहरू छौँ हामी पनि जेरो लेभलबाटै गइरहेछौँ क्या किनभने त्यत्रो ग्याप भइसकेको अवस्थामा हामी सेल्फ ट्रेनिङ त गर्थ्यौँ घरमा तर अभियसली अब साम्बो भनेको फेरि पार्टनर चाहिने गेम होइन एक्लै गरेर पनि सम्भव नहुने गेम भएको कारणले चाहिँ हामी पनि जेरोबाट जानुपर्ने अवस्था चाहिँ सिधै अब जम्प हानेर पहिला हामी जुन स्तरमा थियौँ त्यहीँ जम्प हान्न चाहिँ गाह्रो अवस्था छ किनभने इन्जुरी हुने होइन त्यस्ता किसिमका धेरै थुप्रै कुराहरू छन् भने चाहिँ हामी जेरो लेभलबाटै स्टार्ट गर्दैछौँ र मैले देखेको चाहिँ म आफै पनि खेलाउने हुँदा चाहिँ धेरैजना इन्ट्रेस्टेड स्पेसली खुसी कहाँ लाग्छ भन्दाखेरि फिमेलहरू आइरहनु भएको छ क्या अहिले त होइन किनभने हाम्रो सोसाइटीले अझै पनि पचाउँदैन नि त हामी खेलाडी चाहिँ केटी मान्छे त्यो पनि इन्टरनेसनल गयो भन्दा त अझै पनि हाम्रो सोसाइटीलाई पचाउन गाह्रो भएको अवस्थामा चाहिँ अब हामीलाई म जस्ता अरू महिला होइन खेलाडीहरूलाई हेरेर चाहिँ दिदी म पनि खेल्छु भनेर जुन बहिनीहरू आउनुहुन्छ एकदम खुसी लाग्छ होइन यति इन्ट्रेस्ट उहाँहरूले देखाइरहनु भएको छ नि केही गर्नुपर्छ आफ्नो लागि त छँदैछ तर देशको लागि पनि भनेर चाहिँ तिन चारजना आउनु भएको छ के अनि त्यो देख्दा चाहिँ ल गर्छन् उहाँहरूले जस्तो फिल हुन्छ एकदम खुसी लाग्छ अझै यसको बारेमा हामी सेकेन्ड हाम्रो जुन हामी ब्रेकपछि आउनेछौँ त्यसमा अझै राम्रो बुझ्नेछौँ है त कस्तो भइरहेको छ सामाजिक जनचेतनाको हिसाबले पनि तपाईँले आफै जुन इनिसिएटिभ थाल्नु भएको छ यसको बारेमा हामी कुराकानी गर्नेछौँ सपर रानी महर्जन हुनुहुन्छ आज हामीसँग साम्बो एथलेट्समा एथलेट्स इन्टरनेसनल एथलेट्स हुनुहुन्छ उहाँ नेपालमा मात्रै हुनुहुन्छ कन्ट्रीलाई पनि रिप्रेजेन्ट गर्नुहुन्छ बाहिर इन्टरनेसनल गेम्सहरूमा पार्टिसिपेट गर्नुहुन्छ र साम्बो के हो कस्तो हो र कसरी खेलिन्छ अहिले नेपालमा यसको अवस्था कस्तो छ यसको लगायतका कुराहरू पनि भइरहेका छन् हेर्दै गर्नु लाग्छ स्पोर्ट्स टेलिभिजन स्पोर्ट्स आवर पनि